सरकारी कर्मचारी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? ख्याम्पा जत्रो भुँडी भएका र पैसा देख्ने बित्तिकै रेल काट्ने व्यक्तिको तस्विर या त जनसेवामा समर्पित व्यक्तिको तस्विर? मेरो दिमागमा चाहिँ पहिलो खाले तस्विर आउँछ। तीनजना सरकारी कर्मचारीले 10 अर्ब रुपियाँ भन्दा बढीको भ्रष्टाचार गरेका छन्। नातिनु होला, हार्ट अट्याक पनि आउन सक्छ, किनकि मैले यहाँ लाख र करोडको कुरा होइन, अरबको कुरा गर्दैछु। हामीले सबै कर्मचारीलाई भ्रष्टाचारी भन्न खोजेका पनि होइनौँ। अपवादलाई छोडेर अधिकांश सरकारी कर्मचारीहरू भ्रष्ट पथमा छन् भन्दा चाहिँ सायद गलत नहोला। कहिलेकाहीँ त कर्मचारी तन्त्र र लुटतन्त्र एउटै सिक्काका दुईवटा पाटा हुन् जस्तो पनि लाग्छ। हामीले यो चाहेर सोचेका होइनौँ, यो सोच्न त हामीलाई प्रवृत्तिले बाध्य बनाएको छ। देशमा हुने हरेक ठुला भ्रष्टाचारका सिइओहरू सरकारी कर्मचारी हुन्छन्। आजको यस भिडियोमा हामीले राष्ट्रको सेवा गर्ने बाजा लिएर जागिर खाएका तर देश र जनता लुटेर मजा लिएका तिनजना भ्रष्ट निजामती कर्मचारी र तिनको कालो कर्तुत जस्ताको तस्तै छर्लङ्ग पार्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यी हुन् चुडामणी शर्मा। निजामती सेवाको तयारी गर्ने अधिकांश विद्यार्थीले यिनको पुस्तक पढ्नु भएको होला, तर विद्यार्थीलाई नैतिकताको पाठ सिकाउने यी गुरु आज भने आफैले नैतिकता गुमाएर जेलमा छन्। आउनुहोस् विस्तृतमा बुझ्दै जाउँ। सन् 2015 फेब्रुअरीमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले कर निपटान आयोग अथवा ट्याक्स सेटलमेन्ट कमिसन गठन गर्यो। उक्त आयोगको अध्यक्ष एलडी महत थिए भने सदस्य चुडामणी शर्मा र उमेश ढकाल थिए। यो आयोग गठन गर्नुको मुख्य कारण थियो कर नतिरेका ठुला करदाताले कर तिर्न लगाउने, नाफामा रहेका कम्पनीलाई पनि पूर्ण कर तिर्न लगाई कर फसेट गर्ने, अनि पूर्ण कर तिर्न नसक्ने करदातालाई विशेष सुविधा वा छुट दिई समयमै कर तिर्न लगाउने। विभिन्न कम्पनीले अरबौँ कर तिर्नुपर्ने थियो, तर उक्त आयोगका अध्यक्ष र सदस्यले भने आफ्नो अधिकार र अधिकार क्षेत्रको दुरुपयोग गर्दै अनावश्यक कर छुट दिई व्यक्तिगत नाफा कमाई राज्यलाई अरबौँको घाटामा हाले। सन् 2017 कर फर्चुट आयोगका तीनजना सदस्य विरुद्ध 10 अर्ब रुपियाँभन्दा बढी हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले अदालतमा मुद्दा दायर गर्यो। यहाँ लाख र करोडको हिनामिना भएको छैन, यहाँ त कर्मचारीले अरबौँको हिनामिना गरेका छन्। अदालतमा मुद्दा दायर गर्दा अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले 8-10 वर्षसम्म जेल सजाय र 33 अर्ब रुपियाँ जरिवाना माग गर्यो। अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले ह्यान्डल गरेको यो सबैभन्दा ठुलो भ्रष्टाचारको मुद्दा पनि थियो। सबैभन्दा पहिला अख्तियारले आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणी शर्मालाई हिरासतमा लियो। यो कार्यले एकदमै जनचासो बढाएको थियो। चुडामणी शर्माको पूर्व प्रधानमन्त्रीसँग निकट सम्बन्ध पनि थियो। गिरफ्तारीपछि चुडामणी शर्माकी पत्नी कल्पना उप्रेतीले आफ्नो पतिलाई रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण अथवा हेबियस कर्पसको रिट दायर गरिन्। सर्वोच्च अदालतले चुडामणीलाई सामान्य मितिमा रिहा गरे पनि स्पेसल कोर्ट अथवा विशेष अदालतलाई भने उनी विरुद्ध चलिरहेको मुद्दा नरोक्न पनि आदेश दियो। अनुसन्धान कसरी सुरु भएको थियो? सबैभन्दा पहिला महालेखा परीक्षकको प्रतिवेदनले 21 अर्ब कर छुट दिएको विषयमा कर फर्च्युट विभागको आचरणमाथि शङ्का गर्यो। त्यही कर फर्च्युट विभागको सदस्य थिए चुडामणी शर्मा पनि। त्यसपछि नेपाल सरकारको सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगलाई यो विषयमा छानबिन गर्न भनी पत्राचार गर्यो। अख्तियारले पनि यो केसको लागि एकजना सेवानिवृत्त सहसचिव जीवराज कोइरालाको संयोजकत्वमा एउटा छानबिन समिति बनायो र उक्त समितिले अनुसन्धान गरी अख्तियारमा पेश गरेको प्रतिवेदनमा पनि कर फर्च्युट विभाग यानि कि टिएससीले कानुन विपरीत राज्यलाई घाटा हुने गरी करदाता अथवा ट्याक्स पेयरसँग सम्झौता गरेको भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको थियो। प्रतिवेदन प्राप्त भइसकेपछि अख्तियारले चुडामणी शर्मासँग कर तिरेको सम्बन्धी सम्पूर्ण कागजात र अभिलेख माग्यो। धेरै पटक माग्दा पनि कागजात दिन नमानेकाले बाध्य भएर अख्तियारले चुडामणी शर्मालाई पक्राउ गर्यो। अख्तियारले गर्ने अनुसन्धानका विभिन्न चरणमा पनि भ्रष्ट कर्मचारी चुडामणी शर्माले सहयोग गरेनन्। उनले अख्तियारले सोधेका विभिन्न प्रश्नको जवाब पनि दिएनन् र धेरै पटक बिरामी भएको नाटक गरी अस्पताल भर्ना पनि भएका थिए। अख्तियारले आफूले लगाएको आरोप पत्रमा कर तिर्न सक्ने क्षमता भएका करदातालाई पनि बिना कारण कर छुट दिएको कुरा उल्लेख गरेको छ। उदाहरणका लागि एनसिएलले 1 अर्ब 82 करोड रुपियाँ कर तिर्नुपर्ने भनी तोकिए पनि कर फर्च्युट विभागले भने 90 करोड रुपियाँ मात्रै कर तिर्नुपर्ने भनी मुद्दा टुङ्गायो। 90 करोड भन्दा बढी कर छुट दियो। एनसिएल त एक मल्टिनेसनल कम्पनी हो,
जुन नाफामा चलिरहेको छ। तर पनि उक्त कम्पनीलाई करोडको कर छुट किन दिने? कर छुट दिने भनेको त धेरै कर तिर्न बाँकी रहेका र घाटाको कारण कर तिर्न सक्ने हालतमा नभएका करदातालाई हो। तर एनसिएलको हकमा भने ठ्याक्कै विपरीत काम गरियो। एनसिएल मात्रै होइन, कर तिर्न सक्ने क्षमता भएका ठुला ठुला मदिरा कम्पनीले पनि कर छुट पाएका छन्। म एउटा नम्बर भन्दैछु, नडराउनु होला। पाँचवटा ठुला मदिरा कम्पनीले मात्रै 7 अर्ब रुपियाँभन्दा बढीको कर छुट पाएका छन्। जनता भोकै मरे देशमा अरबको कर छुट, त्यो पनि मदिरा कम्पनीको लागि। यो त सरासर भ्रष्टाचार हो। कर फर्स्टेड विभागका सदस्यले आफ्नो अधिकार सीमाभन्दा बाहिर गएर थुप्रै काम गरेका छन्। भ्याट, मूल्य अभिवृद्धि कर, लिने कम्पनीलाई पनि कर छुट गरियो। नक्कली भ्याट बिलमा संलग्न 20 कम्पनीलाई पनि कर छुट दियो। यस्तै थुप्रै गैर कानुनी र भ्रष्टाचार युक्त कार्य कर फर्स्टेड विभागले गरेको थियो। यो भ्रष्टाचारको काण्डसँग सम्बन्धित कर्मचारीलाई पक्राउ गरेको कारण यो केसले अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग प्रति जनविश्वासलाई केही हदसम्म वृद्धि गरेको थियो। तर सोही वर्ष नै मङ्सिर महिनाको 29 गते विशेष अदालतले मागेको 1 करोड रुपियाँ धरौटी तिरेर चुडामणी शर्मा रिहा भएका थिए। सन् 2017 निलम्बनमा परेका आन्तरिक राजस्व विभाग प्रमुख 19 शर्मा विरुद्ध सन् 2018 फेब्रुअरीमा अर्को भ्रष्टाचारको मुद्दा दायर भएको थियो। अख्तियारको आरोप पत्रमा 42,95,00,000 रुपियाँको सम्पत्ति मध्ये जम्मा 3,63,70,000 रुपियाँ मात्र उनको कानुनी सम्पत्ति र स्रोत खुलेको सम्पत्ति रहेको छ भनी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यति मात्र होइन, चुडामणी शर्माले आफ्नो सम्पत्तिको केही अंश आफन्त र व्यवसायसँग लुकाएको पनि अख्तियारले दावी गरेको थियो। सन् 2017 उनलाई परेको मुद्दा र सन् 2018 उनलाई परेको मुद्दा भने फरक फरक पृष्ठका हुन्। प्रत्येक निजामती कर्मचारीको सम्पत्ति छानबिन गर्न पाउने अधिकार अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगसँग नै छ। त्यसैले अख्तियारले सम्पत्ति छानबिन गर्न खोज्दा सहजीकरण नगरेकाले उनलाई मुद्दा दायर पनि गरिएको थियो। विक्रम सम्बत 2080 साल असार 5 गते राजस्व विभागका पूर्व महानिर्देशक र TSCका सदस्य चुडामणी शर्मालाई विशेष अदालतले 9 वर्षको जेल सजाय सुनाएको छ। शर्मालाई कर फर्स्टेड आयोगमा रहँदा विभिन्न हिनामिनाको कार्य गरेको भनी दोषी ठहर गराएको छ। विशेष अदालतले शर्माबाट हिनामिना भएको रकम र नगद जरिमाना गरी जम्मा 6 अर्ब रुपियाँ असुल गर्नका लागि सम्बन्धित निकायलाई आदेश दियो। यो रकम जरिमाना भ्रष्टाचार घोटाला दोषी विरुद्ध तोकिएको सबैभन्दा ठुलो जरिमाना रकम थियो। विशेष अदालतले कर फसुट आयोगका अध्यक्ष लुम्बदज महतलाई पनि दोषी ठहर गरी 9 वर्ष 1 महिना कैद सजाय सुनाएको छ भने उमेश ढकाललाई पनि 9 वर्ष कैद सजाय सुनाएको छ। चुडामणी शर्मा, लुम्बदज महत र उमेश ढकाल तीनजना मिलेर 10 अर्ब 20 करोड रुपियाँ बराबरको राजस्व हिनामिना गरेका थिए। देशको अहिलेसम्मकै सबैभन्दा ठुलो भ्रष्टाचार मुद्दा सन् 2017 परेको चुडामणी शर्मा विरुद्धकै थियो। उनीमाथि दर्जनौ उजुरीहरू परेका थिए। अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगको अनुसार चुडामणी शर्माको सम्पत्ति 42,95,00,000 रुपियाँ बराबरको छ। विश्वास गर्न सक्नुहुन्छ कि एकजना सरकारी कर्मचारीको सम्पत्ति करोडौँमा हुन्छ? कर मिनाहाको मुद्दा बाहेक चुडामणी शर्मा र उनकी श्रीमती कल्पना उप्रेतीलाई गैर कानुनी रूपमा 42 करोडभन्दा बढी सम्पत्ति आर्जन गरेको पनि आरोप लागेको थियो। तर यस मुद्दामा भने अदालतले उनीहरूलाई सफाइ दिएको छ। यो त एउटा प्रतिनिधि सरकारी कर्मचारीको घटना मात्रै हो। भ्रष्टाचारको कुण्डमा चुर्लुम्मा डुबेका थुप्रै सरकारी कर्मचारीहरू नेपालमा काम गरिरहेका छन्। कर्मचारी प्रशासन पारदर्शी नभएसम्म देशको प्रगति सम्भव नै छैन। त्यसैले सम्पूर्ण सरकारी कर्मचारीहरू आफ्नो देश, जनता र आफ्नो पेसाप्रति वफादार रहनुहुन हामीले अनुरोध पनि गर्दछौँ।